नमस्कार, कार्यक्रम इश्यू अफ द डेमा स्वागत छ। इश्यू अफ द डेमा आज हामी स्थानीय तह निर्वाचनको प्रसङ्ग जोड्दैछौँ र स्थानीय तह निर्वाचन वैशाख 30 गतेको मिति तोकिएसँगै अब नयाँ जनप्रतिनिधि को हुन्छ, आफ्नो गाउँठाउँमा को जनप्रतिनिधि उठ्नेछन् र कसलाई मत दिने भन्ने एउटा जनचासोको विषय पनि बनेको छ। देश सङ्घीय संरचनामा गएपछि 2074 सालमा पहिलोपटक स्थानीय तहको निर्वाचन भयो। त्यसपछि 5 वर्ष कार्यकाल पुरा गरेर ती निर्वाचित जनप्रतिनिधिहरूले अब फेरि पनि कतिपय महानगरपालिका, उपमहानगरपालिका, गाउँपालिका, नगरपालिकाहरूमा दोहोरिने आकांक्षा राखेका छन् भने कतिपय ठाउँमा अहिले पछिल्लो समय देखिएको राजनीतिक तालमेल र गठबन्धनका कारण नेतृत्वमा केही नयाँपन दिने अथवा पनि गठबन्धनको सहमतिमा मात्रै जनप्रतिनिधि अगाडि बढ्ने निर्वाचनका लागि भन्ने यो अन्योलका बीच कस्ता जनप्रतिनिधिहरू आउने हुन् र कसलाई मत दिने भन्ने पनि एक प्रकारको अन्योलता आम जनमानसमा देखिन्छ। गएको 5 वर्ष कार्यकालमा जुन जनप्रतिनिधिले विजयी भएर आए, जिम्मेवारी पाए, उनीबाट कस्तो अपेक्षा राखेको र त्यो अपेक्षा पुरा हुन सकेको सकेन भनेर हामीले हाम्रो विभिन्न स्थानमा रहेका टिभी जर्नलिस्टहरूले उक्त स्थानका त्यहाँका स्थानीयहरूसँग जनप्रतिनिधिको काम कारबाहीको लागि गरेका भूमिकाहरूको बारेमा केही प्रश्नहरू राख्नु भएको थियो। आजको इश्यू अफ द डेमा हामी तिनै विषयलाई जोड्ने प्रयासमा छौँ। सबैभन्दा पहिले हामी डडेलधुराका त्यहाँका स्थानीयहरूले आफ्नो त्यहाँको गाउँठाउँमा जो जनप्रतिनिधि निर्वाचित भएर आउनुभयो त्यो निर्वाचित जनप्रतिनिधिबाट कस्तो अपेक्षा राख्नु भएको थियो, पुरा भयो कि भएन, अब कस्तो जनप्रतिनिधिलाई उहाँहरू निर्वाचित गराउने उद्देश्यका साथ निर्वाचनको माहौलमा जुट्नु भएको छ, यिनै विषयमा रहेर कुराकानी गरेका छन् हाम्रा टिभी जर्नलिस्ट उत्तर विष्टले। उक्त जनप्रतिनिधिहरूको अभिलाषा आकांक्षालाई लिएर गरिएको त्यहाँका स्थानीयहरूको विचार अबको क्रममा। सेवा सुविधा सहुलियतको कुरा पनि सिस्टमबाट भएको देखिँदैन। अस्ति मात्रैको एउटा कुरा हो, वृद्धहरू लाइनै लागेर बरु योभन्दा नि पहिलेको कार्यकालमा वृद्धहरूलाई वृद्ध भत्ता वितरण गर्दाखेरि जनप्रतिनिधिहरू घर आँगनमै गएर त्यो भत्ताहरू वितरण गर्ने, असहाय अशक्त अपाङ्गहरूको विषयमा पनि त्यही किसिमको जुन अपेक्षा गरेको थियो जनताहरूले, त्यो किसिमको कार्य सम्पादन स्थानीय प्रतिनिधिबाट भएको देखिँदैन। खास गरी मिडियालाई मात्रै फोकस गरेर जनअपेक्षाभन्दा बाहिर गएर विभिन्न किसिमका योजना परियोजनाहरूको सम्बन्धमा त्यहाँका स्थानीय जुन विकास निर्माणका कुराहरू थिए ती चिजहरूमा पनि एकलौटी सरकारका आसपासमा भएका मान्छेहरू मात्रै त्यसको फाइदाको परिधिमा रहने, जो सामुदायिक सार्वजनिक चिजहरूको बारेमा एउटा धारणा बन्नु पर्थ्यो त्यो किसिमको कहीँ कतै बनेको देखिएन। व्यक्ति केन्द्रित व्यक्ति लक्षित किसिमका कार्यक्रम अगाडि बढाइए। ती कार्यक्रमबाट केही मान्छेहरूले आफ्नो सीमित स्वार्थपूर्ति गर्ने कुराहरू भएका छन्। अन्यथा सामाजिक विकासको सन्दर्भमा समाजको उत्थानको विषयमा त्यस्तो खासै प्रगति हुने किसिमका कुनै पनि उदाहरणीय कामहरू भएको देखिएन। 5 वर्ष बितिसक्दा 2074 सालको स्थानीय तहको निर्वाचनमा जुन यहाँका जनताले, स्थानीय स्तरका जनताहरूले जुन जनप्रतिनिधिले हामीले यहाँका जनताहरूलाई आश्वासन गरेका थिए, ती आश्वासनमा मलाई लाग्छ लगभग 10-15% मात्रै ती जनप्रतिनिधिहरूले काम गरेका छन् र जुन जनताले हामीले जुन अपेक्षा गरेका थियौँ यहाँको विकासदेखि लिएर यहाँ कृषि उत्पादन, यहाँको के अरे रोजगारी न्यूनीकरणको विषयमा जुन हामीले अपेक्षा युवाहरूले यहाँको जनताले अपेक्षा गरेका थिए, ती अपेक्षाहरू कुनै पनि रोजगारका आधारदेखि लियोस्, उत्पादनकोदेखि लियोस् र यहाँको जुन हामीलाई हाम्रो यो अमरगढी नगरपालिकाको अवस्था छ, अमरगढी नगरपालिकाले 2074 सालको आम निर्वाचन के अरे स्थानीय निर्वाचनमा यहाँका मेयरदेखि लिएर वडा अध्यक्षले जुन स्मार्ट सिटीको परिकल्पना देखाएर हाम्रो भोट कलेक्सन गरेका थिए र हामीले पनि त्यो गर्न सक्छन् है भनेर हामीले पनि विश्वास गऱ्यौँ र त्यो विश्वास बापत यहाँका जनताले कुनै पनि उपलब्धि पाएन र अब आउने विगत वैशाख 30 गतेको स्थानीय निर्वाचनमा यहाँको राम्रो सक्षम अब आउने नेतृत्व हामीले आफ्नो के अरे राम्रो नेतृत्वलाई चयन गर्छन्। उहाँको कार्यकाल उसरी सन्तोषजनकै छ, त्यस्तो केही नराम्रो छैन। अब अहिले भन्दाखेरि अब जनप्रतिनिधिहरूले गर्नुपर्ने कामहरूमा
मैले देखेको पालिकाहरूमा धेरैजसो कर्मचारी तन्त्र भयो तर जनप्रतिनिधिमुखी भएन अहिलेसम्म मैले देखेको। म आइरनी मान्छे पनि हुँ तर कर्मचारी तन्त्र बढ्यो। केही पर्सेन्टहरू धेरै दिन त सकेन सर। अब 100मा चाहिँ उनीहरूले 50-60% जति दिन सक्यो। धेरै त गर्न सक्यो। कस्ता काम गरे त उहाँहरूले? उनीहरूले खानेपानी, कृषि सम्बन्धी, पशु सम्बन्धी र अरू यो हाम्रो रोडहरू त्यस्तो काम गरे, सिँचाइ। अब पनि चुनाव आउने कुरा छ। वैशाख 30 गतेका लागि मिति पनि तय भएको छ। अब कस्ता जनप्रतिनिधि छान्नुहुन्छ यहाँले? अब उसरी त छान्नुपर्ने त हामीले बौद्धिक र क्षमता भएका व्यक्तिलाई छान्ने हो। बौद्धिक विकास भएका अहिले 5 वर्ष कार्यकालभन्दा केही फरक व्यक्ति चाहिँ बौद्धिक विकास भएका मान्छेहरूलाई छान्नु जरुरी छ। स्थानीय सरकार आयो कुन ठाउँमा आयो त्यो अब जनताहरूलाई थाहा भएन। जब कि चुनावमा घर दैलोसम्म आउने जनप्रतिनिधिहरू अहिले त्यो गाउँसम्म पुग्ने प्रतिनिधिहरू जब प्रतिनिधि भइसकेपछि त्यो गाउँतिर फर्केर पनि हेर्नु भएन। त्यो गाउँको मान्छेले अब आउने व्यक्तिलाई कसरी भोट देलान् र कसरी हामी सन्तुष्ट भयौँ, पहिलाको भोट दिएर हामी सन्तुष्ट भयौँ भनेर उनीहरूले पनि कसरी बुझ्लान् र यो त जनप्रतिनिधिले गर्नु भएन जस्तो लाग्छ मलाई। अब जतिसम्म बुझेको छु मैले। अब पनि निर्वाचन घोषणा भएको छ। वैशाख 30 गते स्थानीय तहको निर्वाचन छ। अब यति बेला कस्ता जनप्रतिनिधिलाई छान्नुहुन्छ यहाँले? अब आफ्नो हाम्रो होइन कि राम्रो प्रतिनिधिलाई चुन्नुपर्छ कि हामीले। अब जनताले पनि हाम्रो होइन कि राम्रो प्रतिनिधिलाई चुन्यो भने राम्रो हुन्थ्यो होला। गरिब जनता मतलब गरिब दुखी जनताहरूले पनि केही सेवा सुविधाहरू लिन पाउँथ्यो होला। सुरुको पिरियड त प्रारम्भिक पिरियड भयो होइन। अनुभव अब काम गर्ने उसमा अब त्यति नभए पनि अबको अनुभवका हिसाबले पनि अब कहाँ के कस्तो गर्नुपर्छ भन्ने हिसाबले पनि अब राम्रो गर्ने यो दृष्टि कहाँ जाओस् कि एकदम दुर्गम ठाउँमा जहाँ यसको पहुँच पुगेको छैन होइन, सुगम अब विकास जहाँ भइसकेको छ त्यहाँभन्दा पनि लक्षित वर्गले जहाँ हुनुपर्ने हो त्यहाँ चाहिँ जनप्रतिनिधिहरूको ध्यान जाओस् र नारामा भन्दा पनि काममा काम गरेर र लक्षित वर्गलाई केन्द्रित गरेर उहाँहरूले अगाडि बढ्यो भने अब आउने निर्वाचनमा जनप्रतिनिधिहरूको राम्रो भूमिका हुन सक्छ। स्थानीय सरकारबाट यसो झुटो आश्वासन मात्र पाइयो सर, केही पाइएन झुटो आश्वासन। जसो कि यो त पञ्चायती कालमा पनि थियो। एउटा ओभरसियर इन्जिनियर भन्ने त्यो कको पो ख पनि नजान्ने त्यसलाई लगेर भोलि त तपाईँको यहाँ पानी आउँछ, भोलि त तपाईँको यहाँ सडक बन्छ भनेर झुटो आश्वासन थियो। त्यही सिकेका रहेछन्। त्यो युनिभर्सिटीमा पढेर सिकेर आएका अहिलेका दलालहरू, यिनलाई मन्त्री भन्न सकिँदैन हजुर, यो ठुला दलाल हुन्। यी दलालहरूले देश खाइदियो। अब पनि स्थानीय तहको निर्वाचन घोषणा भएको छ। वैशाख 30 गते चुनाव हुँदैछ। यति बेला कस्ता मान्छेलाई निर्वाचित गर्नुहुन्छ यहाँले? स्वच्छ मान्छे, राम्रो मान्छे, राम्रो विचार भएको, के अरे गरिब जनता नेपालीको कर्जा नबोक्ने गरेर त्यस्तो स्वच्छ राम्रो मान्छे चाहियो। बढी मात्रामा स्वतन्त्र हुनु पर्यो हजुरको। पार्टी त एक जाने यो सब पार्टी हो भन्ने ठुलो धाक देखाउने, काम गर्न टाइमले भ्रष्टाचार मात्र गर्ने। अब यो नगरपालिकामा पनि हेर्नुहोस्, गाउँतिर जानुहोस्, मुसाले हिँड्ने त सडक बनाइरहेको छ, पिच गरिरहेको छ। अब यहाँ उनले हाइवेको बिल बनाएको छ। यसरी खाइदियो, हेर्नुहोस् ठाडै खाइदियो। गरिबको त यिनको भलो हुँदैन। भगवान्ले माथि हेरिरहेको हुन्छ। यो अदालतले फैसला गर्न सक्दैन, माथिको अदालतले फैसला गर्छ। अब सर हाम्रो नगर अमरगढी लगायत गाउँपालिकाहरूमा स्मार्ट सिटीका नाराहरू पनि दिए र हामीले देशको 5औं पटकसम्म प्रधानमन्त्री पनि पायौँ यो जिल्लाबाट। व्यवस्थित बस पार्क छ। बस पार्कमै आउने पर्यटकहरूलाई स्वागत गर्नुको निम्ति कुनै त्यस्तो हुने ठाउँमा फोहोरको डुङ्गुरहरू रहेको स्थिति छ। स्थानीय जनप्रतिनिधिहरू कानमा तेल हालेर सुतेको अवस्था छ। अब प्रत्येक सचेत नागरिकले स्वच्छ छवि भएको, भ्रष्टाचार या कुनै नैतिक पतन नभएको यस्तो एकदमै स्वच्छ काम गर्न सक्ने नेतृत्व आएको खण्डमा केही हदसम्म भए पनि है स्थानीय स्तरमै स्वरोजगारका अवसरहरू स्थानीय रूपमा उपलब्ध हुने जस्तो हाम्रो डडेलधुरामा प्रचुर सम्भावना बोकेको लाली गुराँसहरू छ। यसकै जुस उत्पादन गर्ने कम्पनी यस्तो नारा बोकेर
कुनै उद्योग र रोजगारीको अवसर सिर्जना गर्ने जनप्रतिनिधि चयन गरेको गर्न चाहन्छु सर। व्यक्तिगत हिसाबले केही गरेका छैन, सामाजिक हिसाबले पनि त्यही हो। रोडको अवस्था त्यस्तै छ, व्यापारीहरूलाई महँगाईले बिचल्ली परेको छ, त्यस्तै छ। त्यस्तो खास काम केही देखिएको छैन। जुन अब स्थानीय तहको निर्वाचन अझ अर्को निर्वाचन वैशाख 30 गतेका लागि पनि तोकिएको छ, अब चाहिँ कस्ता जनप्रतिनिधि छान्नुहुन्छ यहाँले? अब सक्षम समाजसेवी त्यस्तो जनप्रतिनिधि हुन् भन्ने हाम्रो आशा छ। आशा पुरा भए समाजसेवी एक व्यक्तिगत स्वार्थ नहेर्ने, समाजको लागि काम गर्ने त्यस्तो राम्रो व्यक्ति चुनियोस् भन्ने आशा छ। डडेलधुराबाट हाम्रा टिभी जर्नलिस्ट उत्तर विष्टले त्यहाँका स्थानीयहरूसँग 5 वर्षीय कार्यकाल पुरा गरेर अब फेरि नयाँ स्थानीय तहको निर्वाचन आउँदै गर्दा कस्तो जनप्रतिनिधि यहाँहरू चाहनुहुन्छ र विगतको जनप्रतिनिधिको कार्यकाललाई कसरी मूल्याङ्कन गर्नुहुन्छ भन्ने विषयमा गरिएको कुराकानी हामीले त्यहाँका स्थानीयहरूको विचार बुझ्ने प्रयास गर्यौँ। अब हाम्रा टिभी जर्नलिस्ट अर्जुन बोहराले कैलालीबाट पनि त्यहाँका स्थानीयहरूसँग त्यहाँ निर्वाचित भएर आएका जनप्रतिनिधिहरूले जस्तो आश्वासन बाँडेका थिए त्यो वास्तवमै पुरा भयो र अब फेरि नयाँ निर्वाचन अगाडि आउँदै गर्दा स्थानीय तहको निर्वाचनको मिति नजिकै गर्दा अब कस्ता जनप्रतिनिधि निर्वाचित भएर आउन् र कस्तालाई मत दिने विचार त्यहाँका स्थानीयको छ त हेरौँ यो सामग्री। यो ढोके बजारमा चाहिँ चित्त बुझ्ने खालको काम गरे जस्तो लाग्दैन। न कुनै चिजको व्यवस्थापन छ, न अटो व्यवस्थापन छ, न नगर बसको व्यवस्थापन छ। सिम्पल कुरा यसरी बुझ्ने भने यो सरकारले चाहिँ 5 वर्षमा चाहिँ यो ठाउँमा चाहिँ विकास गर्न सक्छ। यो 5 वर्षको अवधिमा गर्न चाहिँ खोजिराख्नु भएको छ, सक्सेस चाहिँ केही पनि भएको छ। सबै कुरा गर्न सुरु गर्नु भएको छ तर सबै कुरा अधुरो नै छोड्नु भएको छ। यो अधुरो किन छोड्नु भएको छ, कसरी छोड्नु भएको छ, दुःख दिनलाई हो कि के गर्नलाई हो सो थाहा भएन। नेताको त हामीले विश्वासै लाग्दैन। नेपालका नेताको पालै पालो सरकार छ होइन। मान्छे चुनावको चहल पहलमा चाहिँ मान्छेहरू चाहिँ पाहाडमा आफ्नो चाहिँ गृह जिल्लामा पुगेका छन् नेताहरू, तर चाहिँ जुन यो नेपालमा कुनै रोजगार नभएर तपाईँ साँझतिर आइदिनुहोस्, यहाँ कति लड्को हुन्छ इन्डिया जाने। त्यो नेता सिर्फ आफ्नो स्वार्थको लागि मात्र राजनीति गर्दैछन्। कुनै नेता हाम्रो जनताको लागि राजनीति गर्दैन। अब अहिलेसम्मको उसमा हेर्दाखेरि चाहिँ हाम्रो नगरपालिकामा चाहिँ खासै सबै टोलहरूलाई, गाउँहरूलाई या त्यो समाजहरूलाई विकासभन्दा पनि आफ्नो कार्यकर्ता पोस्ने कामहरू, आफ्नो कार्यकर्तालाई पाल्ने कामहरू होइन टोलमा त्यो किसिमको छ। अब अहिले आएर जुन हुनुपर्ने हो सन्तोषजनक तरिकाको काम भएको छैन होइन। जहाँ आफ्नो कार्यकर्ता छ होइन त्यो किसिमले मात्रै त्यो ठाउँमा मात्रै बजेटहरू फालेको अवस्था छ। काम गर्न अब कहिले गरेर देखाएको छन्, कसैले गरेका छैनन्। त्यसै अब रोडहरू अलिअलि देखिएको छ अवस्था होइन। रोडहरू अलिअलि देखिरहेछ रोडहरू। अब अरू चाहिँ अब के भन्ने त्यहाँ उपलब्धि हुने बेला त यहाँ जो देशमा यो कोरोना आयो, कोरोना आएर 2 वर्ष त्यस्तै लस भइहाल्यो। त्यहाँबाट अब केही गर्छन् कि भने फेरि सरकार ढलाएर अब राजनीतिक दल त्यस्तै छन्, हलमलमै छन्। अहिले विकास हुने त अब चान्सै छैन। यो कोभिडको कारणले पनि भएको विकासको बजेट कटौती हुँदै त्यता जाँदा अलिक समस्या आयो। नत्र भने विकासको गतिलाई हेऱ्यो भने होइन धरती आसमानको फरक छ होइन। विकास भएकै छैन भन्न मिल्दैन। अत्याधिक जुन रूपमा जान सक्ने थियो त्यो गइरहेकै छ। मुख्य रूपमा जनप्रतिनिधि आइसकेपछि आफ्नो गाउँठाउँको विकास हुन्छ भन्ने एउटा अभिलाषा त्यहाँको स्थानीयको हुने गर्छ। सडक निर्माणदेखि लिएर जति पनि त्यहाँका स्थानीयका समस्याहरू छन्, गुनासाहरू छन्, ती गुनासा र समस्याहरूको अन्त्य हुने र जनप्रतिनिधिले जसरी आश्वासन बोकेर आएका थिए त्यो अन्तर्गत काम हुन सक्यो भने पक्कै आफ्नो गाउँठाउँ अझै विकास हुने भन्ने जुन सपना बोकेको थियो त्यो सपना भने पुरा हुन सकेन। अहिलेको लागि विशेष गरी कोभिडकै विषयलाई चाहिँ बहाना बनाएर यो 5 वर्षीय कार्यकाल जुन रूपमा काम गर्न खोजेका थियौँ त्यो महामारीको प्रकोपले गर्दाखेरि हामीले काम गर्न सकेनौँ भनेर जनप्रतिनिधि फेरि एकपटक घर दैलो अभियानमा गएको देखिन्छ। अब हामी कञ्चनपुरको प्रसङ्ग जोड्दैछौँ। कञ्चनपुरका त्यहाँका स्थानीयहरूको अबको अभिलाषा के छ त हेरौँ यो सामग्री। मान्छेलाई हेर्ने यताउता गर्ने गरे हान। अब बाटोघाटो राम्रो बनाएनन्, बाटो बनाउँछु भने हान, त्यति गराबेल मात्र हाले हान, त्यस्तो के गरे हानन्। अब पक्ष विपक्ष गरे हान। पहिला भोट माग्ने बेला जनतालाई हामी तपाईँहरूको यो भन्छन्, भोट मागिसकेपछि हामीलाई हेर्दैनन्।
हामीलाई पुज्दा पनि पुज्दैनन्, तपाईँहरू को भन्छन् चिन्दैनन्, भोट माग्ने बेला मात्र चिन्छन् नेताहरू, त्यस्तै छन्। के काम गर्थे उनीहरू आफ्नै काममा व्यस्त हुने भए, कार्यालयमा कहिले उपस्थित देखिने भएनन्। 10 बजे कार्यालय स्टार्ट छ भने उनीहरू 12-1 बजेतिर उनीहरू देखिने भए तैपनि खोज्दा खोज्दै जानु कहिले उनीहरूको जनप्रतिनिधिको घरमै जानुपर्ने अवस्था आएको छ अहिलेको जनप्रतिनिधिको। अब जनप्रतिनिधि कस्तो आउँछन् भने जति जोगी आए नि कानै चिरेका आउने हुन्, सबै यस्तो नै आउने हुन्, आफैले आफ्नै मान्छेलाई प्रायोरिटी दिनेवाला आउनेवाला छन्। अब यसो पढे लेखेको समझदार भएपछि त्यस्तो जनप्रतिनिधिको आशा र अपेक्षा गरेका छौँ। सबैको काम बुझ्ने र सुन्ने, सबै ठाउँ-ठाउँमा गएर कामहरू गर्ने, यो नै कि जसको घरमा मोटर छ डबल मोटर त्यहीँ दिने, जसको छैन त्यहाँ नदिने, त्यस्तो कामहरू भइरहेछ। अब आउने प्रतिनिधिलाई चाहिँ हात जोडेर अनुरोध गर्न चाहन्छु, सबै ठाउँमा पुग्नु होला, काम चाहिँ राम्रो गर्नु होला। अब पार्टी राम्रो नराम्रो भनेर हुँदैन, व्यक्ति चाहिँ एकदम राम्रो हुनु पर्यो। धन्यवाद। कञ्चनपुरबाट हाम्रा टिभी जर्नलिस्ट सुरेश भट्टले त्यहाँका स्थानीयहरूसँग गरेको कुराकानी हामीले प्रस्तुत गरेका थियौँ। आजको इस्यु अफ द डेमा विशेष गरी हामीले जिल्लागत रूपमा जब निर्वाचन भयो, पहिलो स्थानीय तहको निर्वाचन देशसँगै संरचनामा गइसकेपछि ती जनप्रतिनिधिहरूले धेरै आश्वासन बाँडेका थिए, तर यो विगतको 5 वर्ष कार्यकाल फलदायी लाभदायी हुन नसकेको अवस्थामा अब निर्वाचन नजिकै गर्दा स्थानीयहरूको के छ आकांक्षा, यिनै विषयलाई जोडिरहेका छौँ। आउनेछु एकैछिनको ब्रेकपछि। फेरि पनि ब्रेकपछि स्वागत छ। कार्यक्रम इस्यु अफ द डेको साथमा हुनुहुन्छ। इस्यु अफ द डेमा हामीले वैशाख 30 गतेको अब स्थानीय तहको निर्वाचनको मिति नजिकिँदै गर्दा जनप्रतिनिधिहरू आफूलाई फेरि एकपटक कार्यकाल दोहोरिने मौका दिनुस् भन्दै पनि घर दैलोमा पुगेको देखिन्छ भने दलगत रूपमा फेरि केही नयाँ अनुहारहरूलाई जनप्रतिनिधिको रूपमा छनौट गर्नको लागि पनि घर दैलोमा पठाएको अवस्था देखिन्छ। यस्तो अवस्थामा राम्रा मान्छेलाई कसरी छनौट गर्ने, हाम्रा भनेर मत नदिएर कसले राम्रो काम गर्न सक्छ र को क्षमतावान छ, बोलेका कुराहरूलाई, बोलेका बाचाहरूलाई जसले पुरा गर्न सक्छ त्यो जनप्रतिनिधिलाई नै जिताउने हो भने मात्रै आफूले आफ्नो गाउँठाउँको जुन किसिमको विकासको सपना देखेको छ त्यो पुरा गर्नको लागि सफल हुन्छ भन्ने एउटा सोच बनाएर नै अब मत दिनुपर्छ भन्ने एउटा चेतनाको त विकास भयो। तर भोलि निर्वाचनमा जो प्रतिनिधिले मलाई निर्वाचनमा जिताउनुस् भनेर आउँदै गर्दाखेरि तिनीहरूका बोली र वचनमा कतिको विश्वास गर्ने भन्ने प्रसङ्गलाई नै जोडिरहेका छौँ। अब फेरि प्रसङ्ग छ सुर्खेतका त्यहाँका स्थानीयहरू अबको निर्वाचनबाट कस्तो अपेक्षा राख्छन् त? 5 वर्षको कार्यकाल सकिन लाग्यो, नयाँ चुनावहरू आउनु लागेको छ होइन। पहिलामा चाहिँ 5 वर्षमा चाहिँ हाम्रो नेताजीहरूले चाहिँ गर्नुभयो विकासको कामहरूमा चाहिँ सबै ठाउँमा विकासहरू लाइटहरू राख्नुभयो होइन ठाउँ ठाउँमा। अनि त्यसपछि तपाईँहरूको बाटोहरू पनि पहिलाको सालमा एकचोटि मिडियामा थियो भाटा क्लबको उहाँहरूले पनि कति 40 मिटर मात्र पिच गरेको भन्ने कुराहरू पनि आएको थियो। यो चोटिमा चाहिँ अलि पिचहरू पनि धेरै भएको चाहिँ देखिएको छ। हामीले यो हाम्रो यो अगाडिको यो हट रोडदेखि लिएर ठाउँ ठाउँमा पिचहरू भएको छ। तर पिचहरू भए पनि कता कता विकासमा चाहिँ गर्दाखेरि चाहिँ नजानेको हो कि कस्तो हो, कता नाला चाहिँ कता कताको ठाउँमा अग्लो ठाउँमा नालाहरू बनेको देखिएको हुन्छ। 5 वर्ष त बिताउनै दिएन, अब के कारणले हो त्यो त हामीलाई थाहा छैन। तर जति पनि पाउनु भएको थियो 3 वर्ष त्यसलाई चाहिँ 30 वर्षभन्दा पनि अझै प्रभावकारी भएको जस्तो चाहिँ मलाई महसुस भएको छ। सानोतिनो मसिनो कुरादेखि लाएर ठुला ठुला विकासका कामहरू चाहिँ एकदमै तीव्र गतिमा भएर एकदमै राम्रो लाग्छ मलाई। अझै उहाँले चाहिँ पाउनु भएको भए चाहिँ अझै गर्नुहुन्थ्यो जस्तो लाग्छ। जति पनि भूमिहीनका अहिले समस्याहरू चाहिँ आइरहेका छन्, अहिले जति जहाँसुकै ठाउँको एउटा चर्चाको विषय भएको छ, यो समस्याको समाधान पनि हुन्थ्यो। आजसम्म हामीले हातमा पूर्जा पनि पाइसक्थ्यौँ। तर अब बिचमा गएर स्थगित भयो, फेरि त्यसलाई विघटन गरेर फेरि सुचारू गर्ने भन्यो। तर उहाँले खबरदारी गरेर चाहिँ त्यसैलाई काम अगाडि बढाउनुपर्छ भन्ने जस्तो कुराहरू चाहिँ गरेर अगाडि बढिरहेको छ। जनताले चाहिँ प्रत्यक्ष रूपमा के बुझ्नुपर्छ त वास्तवमा को सही हो को गलत हो भनेर चाहिँ हामीले पार्टीलाई भन्दा पनि व्यक्तिलाई हेरेर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। विकास त अलिअलि भएकै होला, तर चाहिँ जति हुनुपर्ने त्यति भएकै छैन। किनभने चाहिँ यो चाहिँ यिनी नेताहरूले आफ्नो पार्टीको मान्छे हेर्छन्, पक्ष गर्छन्, अनि चाहिँ आफूले भनेको मान्छे आफूले चाहेको मान्छे भयो भने त्यस ठाउँमा गर्छन्। अनि विपक्षीको उसमा चाहिँ काम गर्दै गर्दैन, छैन बजेटै छैन भन्दैन है, त्यस्तो गरिदिन्छन्। त्यस कारणले जति हुनुपर्छ, जति सेवा सुविधा पाउनुपर्छ त्यो सेवा सुविधा
अहिलेसम्म नपाएको अवस्था देखिन्छ। अनि जनप्रतिनिधिहरू चाहिँ आफ्नो सुविधाको लागि बढी केन्द्रित भयो कि जनताको लागि? यो त बेसरी भयो, किनभने चाहिँ अब चाहिँ वडा अध्यक्षले 20-25 हजार तलब भत्ता यहाँ चाहिँ गर्दा महिनामा 50,000 आम्दानी, मोटरसाइकल गाडी है, तेल यातायात खर्च, त्यसैमा भएको विकासको पैसाहरू त त्यसैमा त्यहाँ ठिकै छ, तिनीहरूको सेवा सुविधालाई नै पुग्दैन है। अनि त्यहाँ कसरी गर्ने, पैसा नै हुँदैन भन्ने। एक त सबभन्दा मेरो चाहिँ चित्त नबुझेको कुरा के भनेपछि कृषि प्रधान देश भनिन्छ, कृषिको लागि पैसा बजेट नै छुट्याइँदैन। 13%, 12%, 10% बजेट हुन्छ, त्यसले चाहिँ कता कता हराउँछ, त्यो कनिका छरे जस्तै हुन्छ, उपलब्धि कहीँ पनि देखिँदैन। जनप्रतिनिधिको 5 वर्षे कार्यकाल धेरैको मतमा उपलब्धिविहीन नै रह्यो भन्ने गुनासो नै सुनिन्छ। अब हामी कास्कीका स्थानीयहरूको विचार सुनेछौँ। टिभी जर्नलिस्ट सुधीर पौडेलले पठाएको यो सामग्री। जुन प्रजातान्त्रिक सिस्टमबाट उनीहरूले कसम खाएर जुन स्थानीय चुनावमा भाग दिए, त्यो भाग दिए अनुसार उहाँहरूले काम गर्न सक्नु भएन, काम भएन। र उहाँको कामहरू के भयो भने एउटा एकतान्त्रिक शैलीबाट काम गर्नुभयो उहाँहरूले। त्यसो भएको हुनाले हामी त्यहाँ सन्तुष्टि छैन। सन्तुष्टि नभएको कारणले यहाँ जति कामहरू भए, बाटाहरू, सार्वजनिक जग्गाहरू, अनि त्यहाँपछि यी नियन्त्रण गर्नुपर्ने ठाउँमा ओडाले गरेन, त्यसमा राम्रो काम गर्न सकेन। र काम पनि विपरीत विरोध आफ्नो इच्छाले जे काम गर्न इच्छा लाग्छ त्यही काम गरेर उनीहरूले आफ्नो 5 वर्ष बिताए। यसमा जनता पनि रुष्ट छन् र हामी पनि सन्तोष छैनौँ। जुन जनताहरूले चाहिँ अपेक्षा गरेर यो निर्वाचनमा जुन जनप्रतिनिधिहरूलाई भोट गरेका थिए, उहाँहरूले हामीले गरेको अपेक्षा अनुसार काम गर्न सक्नु भएन। जस्तो जनतालाई सुख सुविधा र सहुलियत दिनेमा जनप्रतिनिधिले कस्तो काम गरेन? उहाँहरूको त अब वडा नम्बर 1 मा हेर्ने हो भने विवाद नै धेरै देखियो। जुन चाहिँ यो मापदण्डको कुराहरूदेखि लिएर स्कुलका व्यवस्थापन समितिदेखि लिएर हरेक ठाउँमा चाहिँ उहाँहरूको हस्तक्षेप बढी देखियो, राजनीतिक बढी देखियो। आफूले कार्यकर्ताहरू माझमा चाहिँ लोकप्रिय भए पनि जनताको माझमा चाहिँ त्यति उपलब्धि काम चाहिँ उहाँले गर्न सक्नु भएन। जस्तो अब यो आउँदै गरेको स्थानीय तहको निर्वाचनमा चाहिँ कस्ता किसिमका उम्मेदवार छान्ने तयारीमा तपाईँ? हाम्रो इच्छा त सकभर राजनीतिक पार्टीमा भन्दा पनि पब्लिक फेस जो चाहिँ पब्लिकको लागि स्वतन्त्र रूपमा चाहिँ काम गरेका छन्, जसले चाहिँ जनताको निमित्तै भनेर आफ्नो सम्पूर्ण समय जनताकै लागि दिएका छन्, त्यस्ता उम्मेदवारहरूले चाहिँ आयो भने चाहिँ केही विकास हुन्छ कि भन्ने हाम्रो आशा छ। यद्यपि अब उम्मेदवारी छनौट प्रक्रियामा सबै दलहरू गएका छन्। आशा छ पहिलाको भन्दा राम्रो चाहिँ उम्मेदवार आएर वडा नम्बर 1 चाहिँ अलिक विकास हुन्छ भन्ने चाहिँ हामीले ठानेका छौँ। अब जनप्रतिनिधि काम कस्तो भन्दा मेरो सोचमा जनप्रतिनिधि कस्तो खालको हुनुपर्छ भने जनताको दुःख सुखमा साथ दिन जतिखेर पनि उहाँ तयार हुनुपर्छ। कुर्सी मात्र बसेर हुँदैन, उहाँले निस्वार्थ किसिमले काम गर्नुपर्छ उहाँहरूले। अनि चाहिँ फेरि म चाहिँ यसको लागि आएको यो सिटमा बसेर म पैसा कमाउने, यो सिटमा आएर मेरो मान्छेलाई लाउने, यो सिटमा आएर यो होइन कि कसरी चाहिँ रात दिन खटेर पनि जनताको लागि सेवा गर्ने मान्छे चाहिँ जनप्रतिनिधि हुनु जरुरी छ। तर त्यस्तो नभएको व्यक्ति जनप्रतिनिधि जरुरी छैन, ठाउँमा आउनु पनि जरुरी छैन। जस्तो अब स्थानीय तहको चुनाव पनि नजिकिसकेको छ, यहाँले चाहिँ कस्ता उम्मेदवारहरूलाई चाहिँ छान्न चाहनुहुन्छ? अब म पार्टी भन्दा म चाहिँ एकदम निस्वार्थ जनताको सेवा गर्ने खालको व्यक्ति चाहिँ हुनुपर्छ जस्तो लाग्छ। जुनसुकै पार्टीको होस् त्यस्तो खालको व्यक्ति चाहिँ आउनुपर्छ जस्तो लाग्छ मेरो विचार। पहिलो कुरो त के छ भने यो भोकाएको मान्छेले खाना खायो भने के हुन्छ, सबैभन्दा पहिला खाना खान्छ। लगभग कतिपय ठाउँमा त्यस्तो पनि भएको छ। अर्को कुरा मैले के पनि देखिरहेको छु भने विशेष गरी जनप्रतिनिधिहरू सरकारी गाडी जसले प्रयोग गर्नुभएको छ, उहाँहरू चाहिँ गाडीमा हिँड्नुहुन्छ सिसा लगाएर। त्यहीँ नजिकै तपाईँको 80 वर्षको वृद्ध मान्छेहरू लट्ठी टेकेर हिँडिराख्नु भएको छ, तर त्यो बाटोमा उहाँले धुलो उडाउँदै हिँड्नु भएको छ क्या, सिसा लगाएर भित्र हुनुहुन्छ। अब यतातिर चाहिँ पब्लिकलाई समस्या छ, तर पब्लिकका गुनासाहरू नसुन्ने, जनताका कुराहरू नसुन्ने। त्यो मात्रै होइन, अहिलेका जनप्रतिनिधिहरू कस्ता भयो भने चुनावको बेलामा नमस्कार गर्दै आए, तर जब चुनाव जितेर उनीहरू गए नि त्यसपछि उनीहरूको एटिच्युड बदलियो। उनीहरूले चाहिँ नमस्कार गर्नुको बदला कोर्टको खल्तीमा हात हाल्न राखे। अनि त्यसपछि कसैलाई देख्यो भने पनि नमस्कार गर्यो भने नमस्कार फर्काएनन्। यो नमस्कारको मात्रै कुरा होइन, यो एटिच्युडको कुरा गरिरहेको छु म। अर्को कुरा, अनि कसैलाई एकदम त्यो भोलि भोटर हो र उसलाई नमस्कार गर्नु पर्यो भने पनि एउटा हात थर्काएर नमस्कार गर्न थाले। त्यो मात्रै भएन, उनीहरूले टाउको हल्लाउन थाले। कतिपय ठाउँमा त देखेको नदेखे गरेर हिँड्न थाले। जनप्रतिनिधिको एटिच्युड बदलियो।
जस्तो अब निर्वाचनको मिति पनि नजिकिएको छ, यहाँले अब आउने जनप्रतिनिधि चाहिँ कस्तो हुन्छ, कस्तो हुनुपर्छ भनेर आशा अपेक्षा गर्नुभएको छ? निर्वाचनको मिति नजिक आएको छ, निर्वाचन आयोगले मिति तोकेको छ। आशा गरौँ तोकेकै अवधिमा निर्वाचन होस्। तर अहिलेका हाम्रा उम्मेदवारहरू जो आउनुहुन्छ उहाँहरूलाई उम्मेदवारी दिइसकेपछि जनताले सार्वजनिक सुनवाई गर्न चाहिँ जरुरी छ। पोहोरका दोहोरिन्छन् यदि गयो भने उनीहरूलाई घोषणापत्र देखाएर यो भयो यो भयो यो भयो र यो भएन अथवा के भयो के भएन भनेर सोध्न जरुरी छ। नयाँ आउनेका लागि त्यो घोषणापत्र मात्रै होइन, स्पेसल्ली कमिटमेन्ट लिन जरुरी छ ताकि उसले झुक्क्याउन नपाओस्। यदि त्यो झुक्कायो भनेदेखि उसलाई के कारवाही गर्न मिल्छ त्यो सम्मको चाहिँ उसलाई चाहिँ लिखित एग्रिमेन्ट चाहिन्छ। जनताले त्यो लिन जरुरी छ। लोभ लालचको भरमा पार्टी एउटै मेरो यही पार्टी हो, यही पार्टीमा म थिएँ, मेरो बाउले हाल्यो मैले हालेँ, यही पार्टीलाई मात्रै हाल्नुपर्छ भनेर नहाल्नुहोस्। स्थानीय निकायमा राम्रो उम्मेदवार खोज्नुहोस्। राम्रो उम्मेदवार स्थानीय निकायमा भएन भने तपाईँको संसद नराम्रो हुँदाखेरि चाहिँ तपाईँलाई प्रत्यक्ष असर पर्दैन। तर स्थानीय निकायको तपाईँको चाहिँ वडा सदस्य, वडा अध्यक्ष र गाउँपालिका उपाध्यक्ष र अध्यक्षहरूलाई यदि तपाईँले गलत मान्छे चुन्नुभयो भने त्यसको प्रत्यक्ष असर चाहिँ तपाईँलाई पर्छ। यो जति पनि विकासका कुरा छन् त्यो विकासका सिलसिला जुनसुकै राजनीतिक दलले जिते पनि यो निरन्तर आउने बजेटका कुरा हुन्, निरन्तर आउने सरकारी बजेटका कुरा, राज्य व्यवस्थाका कुरा, जनताले तिरेको करले जनताले पाउने विकासका कुरा, यो जति पनि चाहिँ कालो बेत्र थपिएका कुरा छन्, जति पनि सडक निर्माणका कुरा छन्, यी रेगुलर बजेटका कुरा छन्। यो बिचमा चाहिँ त्यस्तो नयाँ काम गरेको अथवा चाहिँ उहाँहरूका घोषणापत्र अनुसार गरेका काम, नयाँ काम, पोखरालाई स्मार्ट सिटी बनाउने काम, फेवातालको चाहिँ संरक्षण गर्ने काम लगायत उहाँहरूले गरेका धेरै कुराहरू, उहाँहरूले भनेका धेरै कुराहरू पोखरेलीवासीहरूले महसुस गर्न पाएका छैनन्। खास गरिकन नेकपा एमाले समर्थित कार्यकर्ताले मात्रै त्यो महसुस गरेका छन्। उहाँहरूले आफ्नो राजनैतिक दलको भर्ती केन्द्र बनाउनु भएको छ। नगर युवा परिषददेखि लिएर विभिन्न विभागीय उपसमितिहरू, विभिन्न विभागीय समितिहरू, युवा समितिहरू अथवा चाहिँ अघि नै मैले भने छात्रवृत्तिका कुराहरू, जनताले खाद्यान्न पाउने कुराहरू, यी सबै कुराहरूमा उहाँले राजनैतिक दलको भर्ती केन्द्रको रूपमा काम गर्नुभएको छ। मैले यो मिडिया मार्फत बोल्दै गर्दा यो बिचमा जनताले जुत्ता सिलाएर कर तिरेका छन्, जनताले चटपट बेचेर कर तिरेका छन्। तर पोखरा महानगरमा 13 करोड, कहिले 13 करोड, कहिले कति करोड पैसा हराएको छ, छानबिन भएको छैन। पैसा हराएर पनि त्यो जनताको पैसा हराएको छ, तर जनप्रतिनिधिहरू सिरियस हुनुहुन्न। यो यस्ता खाले गैर जिम्मेवार प्रवृत्तिका विरुद्ध मतदान गर्नुपर्छ। अबको जनप्रतिनिधि यी सबै खाले कुराहरूलाई चिर्ने गरिकन, खास गरिकन जनताको नजरमा जनप्रतिनिधि स्थापित हुनका लागि यो पोखरामा स्थापित फेवाताल, बेगनास तालहरूको संरक्षण गर्नका निम्ति, सुन्दर पर्यटकीय सहर निर्माण गर्नका निम्ति र गरिब जनताले यहाँको स्थानीय सरकारको महसुस गरिकन जनप्रतिनिधिले काम गर्नुपर्छ। त्यस्तै जनप्रतिनिधिहरूको आवश्यकता अबको निर्वाचनमा रहन्छ र मलाई आशा छ म यो बिचमा खास गरिकन आफ्नो स्वास्थ्य अवस्था कमजोर भई आफूलाई जनतेना धानिराख्नु भएको पोखरा महानगरपालिकाका मेयर मानबहादुर जोशीको पूर्ण स्वास्थ्य लाभको कामना गर्छु। उहाँको सम्भवतः प्यारालाइसिसको कुरा छ। त्यस्तै उहाँको मात्रै होइन, उहाँ समर्थित नेकपा एमाले यो पोखरा महानगरपालिकालाई पनि प्यारालाइसिस गराएको छ। अबका जनप्रतिनिधिहरूले यो प्यारालाइसिस भएको पोखरा महानगरपालिकालाई जुरुक्क उठाउने गरिकन काम गरून् र जनताले पनि त्यही अनुसार मत बदल्न तयार हुनुपर्छ र हुन्छन् भन्ने मेरो विश्वास छ। जनताले जुन अपेक्षा गरेका थिए त्यो अपेक्षा अनुसारको चाहिँ काम चाहिँ त्यो नभएको अनुभूति भएको छ। जनताका चाहिँ गुनासाहरू चाहिँ जति पनि उनीहरूले चाहिँ पुरा गर्छौँ भनेर चाहिँ उनीहरूले वचन दिएर उनीहरू माथि पुगेका थिए। त्यो वचन दिए अनुसारको काम चाहिँ जनताले अनुभूति गर्न नपाएको अनुभव छ। जस्तो जनतालाई सुख सुविधा र सहुलियत दिनेमा जनप्रतिनिधिले कस्तो काम गरे, यहाँले कसरी बुझ्नु भएको छ? चुनाव ताका गरिने भाषण जस्तै भयो एउटा। सबैले यही आश्वासन दिन्छन्, माथि उड्छन्, तर माथि गइसकेपछि उनले पर्छ भन्ने भावनाहरू जनतालाई पैदा भयो भने र ती खालका व्यक्तिहरूलाई हामीले जिताउन सक्यौँ भने पनि केही अपेक्षा गर्न सकिन्छ। नेपालमा नेता त धेरै भए तर जनताको मत बुझ्ने र मन जित्ने नेताहरू कोही पनि नभएको परिवेशमा अबको
परिवेशमा चाहिँ मैले भनेको यो खालको चाहिँ नेताहरू आउनु जरुरी छ। जनप्रतिनिधि अब यो पार्टीगत भन्दा पनि अब जनताले अपेक्षा गरे अनुसारका जुन जनताका जुन आवश्यकताहरू छन् त्यो परिपूर्ति गर्ने खालकै व्यक्ति हेर्नुभन्दा पार्टी हेर्नुभन्दा व्यक्ति नै हेर्ने अपेक्षा त्यही। जस्तो विभिन्न किसिमका विकासका कार्यहरू गर्ने भनेर जनप्रतिनिधिहरूले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको थियो अघिल्लो यो समयमा, उहाँहरूले यो कार्यले चाहिँ समग्र जनता खुसी होला नि त? तपाईँ पनि खुसी हुनुहुन्छ? अब त्यो अनुसारले छैन, जनतामा पनि नैराश्यता छ। अब मुख्य अब जनतालाई नै केन्द्रमा हानेर गर्ने भन्ने किसिमको छ, तर त्यो अनुसारले जनताले अपेक्षा अनुसारको कार्यक्रमहरू भएको छैन। जस्तो निर्वाचित अब जुन वैशाख 31 गते जुन निर्वाचन नजिकै छ, त्यो चुनावमा निर्वाचित भइसकेका जनप्रतिनिधिबाट चाहिँ यहाँको अपेक्षा चाहिँ कस्तो रहन्छ? जनताले अपेक्षा अनुसारकै हुनु पर्यो। एउटा व्यक्तिप्रति भन्दा पनि जनताप्रति उत्तरदायित्व हुने खालको जनप्रतिनिधि निर्वाचित हुने मेरो अपेक्षा त्यही हो। यो कार्यकालमा जनप्रतिनिधिहरूको काम कस्तो रह्यो? काम त कस्तो हो नि, हेर्दा देख्दाखेरि चाहिँ उही पेटै भरे जस्तो, आफ्नै गरे जस्तो, के अरे गरे जस्तो देखाउने, बाहिर चाहिँ गरे जस्तो गर्ने। अब त्यही हो। जस्तो जनतालाई सुख सुविधा र सहुलियत दिने जुन जनप्रतिनिधिहरूले चाहिँ प्रतिबद्धता व्यक्त गरेका थिए होइन, यहाँ चाहिँ तपाईँहरूले त्यो अनुभूति गर्न पाउनु भयो कि पाउनु भएन? पाएको छैन। अब निर्वाचनको मिति पनि नजिकै छ होइन, कस्तो उम्मेदवारको चाहिँ खोजीमा हुनुहुन्छ? कस्तोलाई चाहिँ छान्नुहुन्छ यहाँले? खोइ म त उम्मेदवारी नै देख्दिनँ। यहाँ त उम्मेदवार नै छैन कि जस्तो लागिरहेछ। अब सबै जो हेरे अब जनता नै छैन भन्नु पऱ्यो। अब यस्तो भयो। अब राजनीतिक पार्टीले टोलमा चाहिँ इकाइ गठन गरेर सबै पार्टीले घर घरमा नेताहरू भए, जनता छैनन् भोट हाल्ने मान्छे, सबै कार्यकर्ता हुन् अहिले मेरो विचारमा है। सो यो स्थानीय त निर्वाचन भएको 5 वर्ष करिब पुरा भइसकेको छ। अब यो कार्यकालमा चाहिँ जनप्रतिनिधिहरूको काम कस्तो रह्यो, यहाँलाई कस्तो लागिरहेछ? होइन, कोही त राम्रै नै गरेछन्, कोही चाहिँ खासै राम्रो गरे जस्तो मलाई लाग्दैन। किनभने सबै झोले नेताकै भरमा पछि दौडेर अलिकति लगानी गर्ने, अलिकति चाहिँ आफ्नो पेट मात्रै भर्ने मात्रै काम भइराखेको जस्तो देखिन्छ। धेरै ठाउँमा तपाईँले देख्नुभयो, पुरै ठाउँमा कच्ची पुलहरू बनाएको छन्, कच्ची सडक बनाए, त्यसको खासै राम्रो मद्दत भएको छैन होइन, त्यसमा स्याहार सम्हारै छैन। अब तपाईँको त्यो मात्र नभइकन आफ्नो पार्टीवादीकै गएर घरको खिच्चातानीमै देश अल्झिराखेको जस्तो लाग्छ मलाई स्थानीय तहको सरकारबाट पनि। तर मैले चाहिँ के भन्न अनुरोध गरेँ भने तपाईँहरूलाई, जस्तै अब हामीसँग केही गर्ने क्षमता छ भने त्यही अनुसारको सरकारले एउटा नीति नियम बनाएर, जस्तो मसँग पढाइ छ, पढाइको सर्टिफिकेट अनुसार केही होस् पढेका भाइ बहिनीहरूलाई। अनि त्यस पछाडि मसँग अब म विदेश जानलाई सकिनँ, विदेश नगइकन यहीँ आफ्नो एउटा दुईवटा केटाकेटी पालेर आफ्नो देशमै रोजगार बसेर गरेर परिवार पाल्छु, बाबामा पाल्छु भन्ने उद्देश्य लिएका भाइ बहिनीहरूलाई चाहिँ अलिकति केही अब ब्याङ्किङ सुविधा होस् अथवा कुनै पनि एउटा यस्तो सरकारी तहबाट केही भइदिएदेखि राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई। जस्तो मैले भेटिनँ अहिलेसम्म। जस्तो अब निर्वाचनको मिति पनि नजिकिसकेको छ होइन, कस्तो खालको जनप्रतिनिधिको चाहिँ तपाईँको अपेक्षा छ? कस्तो खालको आओस् भन्ने अपेक्षा तपाईँले राख्नु भएको छ? मलाई त यस्तो छ, आफ्नो कार्यकालमा उनीहरूको त्यो नयाँ कार्यकालको लागि एकदमै धेरै शुभकामना दिन्छु। तर त्यो नयाँ कार्यकालमा चाहिँ राम्रो जुनसुकै पार्टी होस् कि अब हामीले चाहिँ यस्तो हेर्नु पऱ्यो कि म काङ्ग्रेस एमाले माओवादी भन्दा पनि एउटा पार्टीलाई राम्रोसँग समर्थन गरेर चाहिँ देशको अब गण्डकी प्रदेशकै राम्रो विकास गरेर चाहिँ हिँड्न पायो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ मेरो विचारमा। जस्तै अब पोखरालाई लेक साइड हेर्नु भने लेक साइडमा पनि अब तालको वरिपरि धेरै व्यवस्थित कुराहरू गर्न छन् होइन, त्यसलाई बचाएर राख्यो भनेदेखि अब त्यही माथि तपाईँको अब इन्टरनेसनल एयरपोर्ट बन्यो, इन्टरनेसनल एयरपोर्टको पनि अरू छेउछाउमा अरू पनि बाटा बस पाएका धेरै असुविधाहरू छन्। त्यो कुराहरूलाई अझै पनि राम्रोसँग गर्न सक्नु भएन उहाँहरूले। जब चुनावको बेला आउनुहुन्छ घर दैलो कार्यक्रम गर्दै आउनु, मलाई दिनु पऱ्यो, मलाई गर्नु पऱ्यो भन्नुहुन्छ, त्यस पछाडि चाहिँ उहाँहरू फर्किनुहुन्न। हामीले कैलाली, कास्की, कञ्चनपुर, डडेलधुरा र सुर्खेतका त्यहाँका स्थानीयहरूसँग अबको स्थानीय तहको निर्वाचन र त्यसप्रतिको अभिलाषा र विगतको 5 वर्ष कार्यकाललाई जनप्रतिनिधिको कामलाई उहाँले कसरी मूल्याङ्कन गर्नुभएको थियो, यही सामग्री आजको इस्यु अफ द डेमा प्रस्तुत गर्यो। आजलाई यति नै, बिदा पाऊँ, नमस्ते।